मेरो सर यहाँ नक्कली आँसुले फन्डा मचाउन गरे कि भने फन्डा मचाउने गर्ने आँसु र रियलमा बग्ने आँसुको छुट्याउनै सक्नु भएन उहाँहरूले. त्यही भएर उहाँहरूले गाली गर्नुभयो. जस्तो सोच छ नि त्यस्तै मान्छेले गाली गर्छन् सर. तर जो अलिकति भित्र मातृत्व भएको मान्छेले चाहिँ कसैले पनि गाली गर्दैन. एउटा महिला पीडामा पर्दा मधु छेत्रीको जुन घटना 48 घन्टा नबित्दै तपाईँले कल गर्नुभयो, आखिर उहाँले चाहिँ के खुलाउनु भयो तपाईँलाई? सर सुहाँदा सुँदा सुँदा अति भएपछि म विस्फोटन भएँ. किनभने मेरी छोरीलाई सुद्धा त्यो घरको परिवारले एउटा कस्तो लाज गर्ने कुरा पनि गर्नुभयो उहाँले. त्यो गरे सुन्दा चाहिँ मेरो मनले थामेन र म बोल्न बाध्य भएर म सामाजिक सञ्जालमा बोल्न थालेँ. त्यो कल गर्दाखेरि तपाईँलाई भन्नु होला साँच्चीकै उहाँले आवेगमा आएर त्यो खालको आरोप विभिन्न खालको आरोप लाउनु भयो नि, त्यो सबै पछि तपाईँले कल गरेर बुझ्दाखेरि साँच्चीकै भएको हो रहेछ? सत्य नभइकन कोही सामाजिक सञ्जालमा बोल्दैनन् सर. सामाजिक सञ्जालमा बोल्ने भने सत्य कुरा बोल्ने हो. कसै कसैले भ्युज र लाइकको लागि गर्छन् सर. सबैजना त्यस्ता गिरेका हुँदैन नि. यहाँ त भ्युजको लागि मान्छेले आफूले आफूलाई नै नङ्ग्याइसके यस्तो नङ्ग्याउनु पर्छ भन्ने छैन. किनभने कसैलाई भाइरल हुनु नबु के अरे मधुजीलाई भाइरल हुनलाई यति आएर रोएर यसरी नाङ्गिनुपर्छ जस्तो चाहिँ मलाई लागेन. जे रियल कुरा हो त्यही. अहिले पनि त उहाँ रिफ्युजी क्याम्पमा हुनुहुन्छ. संरक्षण दिएर राखेको छ अस्ट्रेलियन सरकारले. वाउ, हाम्रो नेपालमा भए त्यस्तो हुन्थ्यो त सर. अहिले जुन विदेशी विकसित सहरमा भए भएर उहाँ अहिले सुरक्षित हुनुहुन्छ, त्यही नै हाम्रो लागि गर्व हो सर. अनि पछिल्लो टिकटकमा पनि उहाँले लेख्नुभएछ, अब मलाई यो खालको अर्थात् आफ्नो श्रीमानले क्षमा मागिरहेको छ, म क्षमा दिउँ कि नदिउँ, उहाँसँग भेटौँ कि नभेटौँ, पछिल्लो घटना विभिन्न खालका आए सामाजिक सञ्जालमा, त्यो सत्य यथार्थ के रहेछ त आखिर? सर अब भेट्न गएर किनभने त्यहाँको सरकारले दबाब दिइसकेपछि उहाँको सर्वस्व हरिने भएपछि त त्यो त एउटा माफी माग्नुपर्छ. तर म चाहिँ के भन्छु भने लोकी स्वार्थीको झगडा हो. माफी दिनुपर्छ र माफी मिल्नुपर्छ. मिल्ने भनेकै झगडा पर्ने भनेको आफन्तैमा हो. म चाहिँ एउटा महान नारी हुनुहुन्छ भने उहाँले माफी दिएर त्यो मिलेको दिएर, किनभने उहाँको पेटमा पनि बच्चा छ नि त, त्यो बच्चाको लागि भए पनि उहाँले चाहिँ माफी दिनुपर्छ. होइन सिङ्गल मदर पनि ठिक छ सर, पहिलाको बच्चा पनि त सिङ्गल मदरै भएर उहाँले हुर्काउनु भयो बढाउनु भयो. गर्न नसक्ने बाउ मरे बच्चा टुर हुँदैन, आमा मरे बच्चा टुर हुन्छ सर. आमाले नि त्यो बच्चाको लागि नि आफ्नो ज्यान पनि दिन्छे. तर बाउलाई त बिचरा यसलाई ऊ के अरे भात पकाएर कसले खुवाउँछ, यसको लुगा कसले. बाउले स्वास्नी मऱ्यो भने 13 दिनमा बिहा गर्छ सर. किनभने उसलाई भात पकाएर खुवाउने र लुगा धुने मान्छेको आवश्यक पर्यो. आइमै मान्छेलाई बिचरा हामी वर्षौँ वर्षौँ श्रीमान मरे पनि हामी विधुवा भएर बस्नुपर्छ. हाम्रो समाज यस्तो छ सर. किन हामीलाई पनि त एउटा साथीको जरुरत हुन्छ, तर हामी व्यक्त गर्न सक्दैनौँ. त्यो त्यस्तो मान्छे भएर नि सर यस्ता यस्ता कुरा चाहिँ सामाजिक सञ्जालमा ल्याइदिन्छ सर. साँच्चीकै उहाँ अहिले मिल्नुभएको चाहिँ होइन रहेछ, बजारमा आएको जुन अफवा चाहिँ त्यो सत्य रहेन छैन सर. यो भ्युज कमाउनलाई मान्छेहरूले अफवा फैलाइदिएका हुन्. उहाँले हिजो पनि उसमा राखिरहनु भएको छ, टिकटक लाइभमा राखिरहनु भएको छ. उहाँ अहिले रिफ्युजी क्याम्पमै हुनुहुन्छ. त समग्रमा यति बेला सामाजिक सञ्जालमा बिनुको लागि कतिपयले आफ्नो समर्थन गरिरहेछन्, कोही मधु छेत्रीको विषयमा केही व्यक्तिहरूले चाहिँ आफ्नो मत राखेका छन्, पक्ष र विपक्ष त देखिरहेको छ. अब यो खालको जुन समाजमा कलाकारहरूले पारेको असर चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले? सर असर भने कोही सबैजना भ्युजकै लागि आउँछन् भन्ने छैन. दुई चारजना कलाकारले भ्युजको लागि फन्डा मचाइदिन्छन्, त्यही फन्डालाई हामी नेपाली जनताले बुझ्नुपर्ने हुन्छ. किनभने सामाजिक सञ्जालमा भ्युजको लागि आइदिन्छन्, तर यसरी फन्डा मचाएर आफ्नै बेजत गरेर नि भ्युज कमाउँछन् यस्तालाई म कलाकारै भन्दिनँ सर. अनि उहाँको दोस्रो विवाह त आम दर्शकलाई थाहा छ हजुर, तर त्यो अर्को तेस्रो विवाहको पनि व्यापक चर्चा छ, सत्यता के हो यो खास? सर अब भन्न त मान्छेले जे पनि भन्छन्, उहाँले अर्को के सेर्छन् भन्ने व्यक्ति पनि देखाइयो, खडा गरियो. बिहा गरेकै पुरा राखेको छ, अब इडिट गरेर राख्यो या नेचुरल भएकै हो त्यो चाहिँ थाहा छैन सर. तर अहिले आएर विगतका कुरा पास्ट इज पास्ट, पास्टमा जे भयो भयो, अहिले वर्तमानलाई प्रेजेन्टलाई म सम्हाल्छु भनेर सुरेशजीले लगिसकेपछि अहिले त्यस्ता विगतका कुरा लिएर आएर टचर दिने एउटा प्रेग्नेन्ट भइसकेका श्रीमतीलाई मानसिक टचर दिनु भने कहाँको न्याय हो सर? पास्टमा जे पनि हुन्छ, उहाँको नि पहिलाको श्रीमती थियो, के भएर निक्लेर गएकी थिइन् त्यसलाई कोट्याउनु, विगतका कुरा कोट्याउनु भने त्यसलाई चाहिँ कायरपन भन्छु म चाहिँ सर. हो यो कायरपनको जुन शब्द प्रहार गर्नुभयो त्यो चाहिँ तेस्रो श्रीमान चोर भनेर आउनुभयो. पहिला दोस्रो विवाहको चर्चा हुँदै गर्दा उहाँ चुपचाप बस्नुभयो, तर यति बेला विवादमा आएपछि पुरानो घटना बाहिर ल्याउनु चाहिँ उहाँको कायरपन हो. एकदमै सर, किनभने पहिला किन उहाँहरू चुप लाएर बस्नुभयो, अहिले आएर चाहिँ
ओह्रालो लागेको मृगलाई बाख्राले नि लखड्छ अरे भन्ने एउटा उखान छ नि सर. अहिले ओह्रालो लाग्यो मधुजी भन्नेमा त्यसरी लिएर आएर छरपष्ट बनाउनु पर्छ भन्ने चाहिँ मैले चाहिँ देखिनँ सर. उहाँहरूले चाहनुहुन्थ्यो भने पहिल्यै लिएर आएर भन्न सक्नुहुन्थ्यो नि. अहिले आएर त्यस्ता कुरा भन्ने एउटा विचलित महिलालाई फेरि मर्न बाध्य गराउने यो चाहिँ कहाँको न्याय हो सर? मलाई चाहिँ चित्त बुझेन. अनि मधु छेत्रीको श्रीमान जो सुरेश खड्का हुनुहुन्छ उहाँले अहिलेसम्म कुनै प्रतिक्रिया दिनु भएन. कतिपयले चाहिँ साँच्चीकै गल्ती गरेका रहेछन् कि किन चुप बसे. उहाँहरू अहिले जति पनि बजारमा आएका छन् एकतर्फी ढङ्गबाट मात्रै समाचार आइरहेको छ, विभिन्न भिडियो आइरहेको छ. उहाँहरूको श्रीमान चाहिँ किन गुपचुप बस्नुभयो सर? गल्ती गरेपछि जुन प्रुफ गर्नै नसकेपछि के गर्नु? गल्ती गरिसक्यो बरु. मैले त सुरेशजीलाई के भन्छु भने माफी माग्नु. माफी मागेर मान्छे सानो हुँदैन. म मेरो चाहिँ सिद्धान्त अनुसार माफी त माग्नु पऱ्यो त. माफी मागेर उहाँहरूको सम्बन्ध समधुर रहोस् मेरो चाहिँ चाहना. किनभने पेटको बच्चाले एउटा बाउको पाउँछ सर. एउटा बच्चीले बाउ नपाएर सिङ्गल मदर भएर उनले जुन बच्चीलाई हुर्काइन् नि, अब अर्को बच्चा पनि फेरि सिङ्गल मदरै भएर पाउ गर्ने हुन्छ. त्यसैले गर्दा बाउ र आमाको दुइटैको माया पाओस् त्यो बच्चाले र उहाँहरू मिलेको धेरै राम्रो छ. हामी त एक ढङ्गबाट अलिकति अहिलेको घटनालाई हेर्ने हो भने मधु छेत्रीलाई अभागी भन्छौँ, किनकि हिजो पनि उनको श्रीमानको विभिन्न विवाद भयो होला, डिभोर्स भयो, दोस्रो श्रीमान पनि त्यति बेला विवादमा हुनुहुन्छ र तेस्रो भनिएका यो घटना पनि बाहिर आइरहेको छ. समग्रमा हेर्दाखेरि आफ्नो सन्तान जुन पेटमा तपाईँले भन्नुभयो त्यो बच्चाकै लागि भए पनि दुवैजना मिलेको चाहिँ निकै राम्रो होइन? धेरै नै राम्रो छ. किनभने लोनी स्वाहीको झगडा परालको आगो हो. सामाजिक सञ्जालमा जेसुकै होस् छरपष्ट भयो भने जिन्दगी बिताउनु त दुईजनाले हो नि सर. हामी सामाजिक सञ्जालको बेजतले गर्दा नमिल्ने होइन. जिन्दगी लामो छ, बाँच्नु धेरै छ. त्यसैले गर्दा त्यो बच्चालाई नि बाउको आवश्यकता पर्छ. त्यसैले गर्दा उहाँहरू मिलेको चाहिँ धेरै नै राम्रो हुन्छ र उहाँहरूको लाइफ राम्रै चल्छ. घर फुटे गबार लुटे भन्ने एउटा उखान छ, यो उखानलाई ठ्याक्कै मिल्ने गरी चाहिँ उहाँले यो निर्णय किन लिनुभयो होला? ताकि एउटा घरभित्रको झगडा आफैमा नमिलाएर चाहिँ सामाजिकसँग छरपष्ट गर्नुभयो र यति बेला विभिन्न खालका झमेलामा आफै फस्ने, भनिन्छ आफूले खनेको खाल्टोमा आफै फस्ने काम चाहिँ मधु छेत्रीले किन गर्नुभयो? कस्तो हुने सहने नि, कति सहनु पनि पाप हो. हामी लेडी सहन मात्रै जन्मेका होइनौँ नि. सधैँ हामी न्यायमा जुन बेला नि हामी एकदम नै पीडितै बन्नुपर्छ भन्ने छैन सर. सदा सुँदा सदा अति भएपछि विस्फोटन हुने हो. मधुजी विस्फोटन हुनु भएको छ. अहिलेको घटनालाई विस्फोटन अति भएपछि क्षति भएको मात्रै हो सर. तर हिजो सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत निकै चर्चामा आयो. आज त्यही गीत उहाँ आफ्नै जीवनमा मेल खाने भयो. अब केही समय अगाडिको अर्को गायिकाको पनि घटना लगभग त्यस्तै देखिएको थियो. समग्रमा कलाकार एउटा समाजको ऐना हो र कलाकारले नै यो खालको घटनालाई प्रोत्साहन गरेको जस्तो लाग्छ कि लाग्दैन सर? कस्तो हुन्छ भने यहाँ हामी सर्वसाधारण मान्छेको त्यो सामाजिक सञ्जाल कसैले खिच्दै खिच्दैन र राख्दै राख्दैन नि. जो प्रतिष्ठित व्यक्ति छ त्यसैले वाच गरिरहेको हुन्छ सबैले. प्रतिष्ठित व्यक्तिलाई नि पीडा नि पर्छ, खुसी पनि हुन्छन्. तर सामाजिक सञ्जालमै पोस्ट भएपछि उहाँहरू हाइलाइट हुनुहुन्छ. हामी नेपाली यस्ता महिला नि लाखौँ छौँ सर, तर सामाजिक सञ्जालमा कुन चाहिँ ल्याइदिने उहाँ